हजुर साथीहरु, तपाईहरु पनि यदि युट्युबर हुनुहुन्छ भने पक्कै पनि यो भिडियो हजुरहरुको लागि हो। पक्कै पनि हजुरहरुलाई आइडिया नै होला, युट्युबको मेन रोल भनेको आउँछ एउटा ट्यागले पनि तपाईको मेन एउटा रोल लिएर आएको हुन्छ, तपाईको भिडियो टप फर्स्टमा पुग्ने। सो आज त्यो ट्यागहरु कसरी तपाईले आफ्नो मोबाइल एपबाट चाहिँ सर्च गरेर एउटा टप लिस्टको ट्यागहरु हाल्न सक्नुहुन्छ भने त्यसको बारेमा पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेरेर हामीलाई सब्स्क्राइब गरेर युट्युब च्यानललाई एउटा सपोर्ट गर्नु होला। आउनुस् आजको विषयवस्तुतर्फ लागौं। सर्वप्रथम तपाईसँग एउटा एप हुनुपर्ने हुन्छ। एउटा एप रहेको छ। मैले चाहिँ एप खोलिसकेपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ र त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ, यो चाहिँ यहाँ किवर्ड आइडिया, गेट ट्याग्स फ्रम युआरएल, सजेस्ट किवर्ड, बिल्ड वाइटी ब्याकलाइन्स भनेको छ है। अनि यहाँ टप ट्याग्स अफ द डे पनि रहेको छ, मोर एप्सहरु रहेको छ। तपाईलाई केही सेटिङहरु रहेको छ, यहाँ चाहिँ तपाईले फिचरहरु पाउनुहुन्छ। त्यसपछि तपाईले ट्याग युज गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँ चाहिँ किवर्ड आइडियामा प्रेस गरेर तपाईले के भिडियो बनाउन खोज्नु भएको, जस्तै मैले युट्युबको हैन युट्युब टिप्स भनेर हाल्छु है। त्यसपछि तपाईको चेक गर्छु है। त्यसपछि यसले सर्चिङ गर्छ है, सर्वप्रथम सर्च गर्छ। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ युट्युबको लागि ट्यागहरु। हजुर, त्यसपछि अरु पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ बलिउडहरुको आएको छ, यहाँ टिप्सहरु आएको छ, विभिन्न कुरा आएको छ। यहाँ तपाईले फेरि तपाई होममा जान चाहनुहुन्छ भने यता तलपट्टि रहेको आइकनलाई होमलाई ट्याप गर्नुला। त्यसपछि तपाईले दोस्रोमा रहेको छ गेट ट्याग्स फ्रम युआरएल। तपाईको जस्तै कुनै पनि भिडियोको जस्तै तपाईले ट्याग खोज्दै हुनुहुन्छ, जस्तै जुन कुनै भिडियो टप भिडियो हैन, त्यसको लागि चाहिँ तपाईले यहाँ चाहिँ युट्युब लिंक चाहिँ पेस्ट गर्न पर्ने हुन्छ र त्यसपछि तपाईले यहाँ चाहिँ पेस्ट गर्दै चेक पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले ब्याक गरे है, तपाईले गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँ अर्को आउँछ सजेस्ट किवर्ड। सजेस्ट किवर्ड तपाईले यहाँ चाहिँ देखिरहनु भएको छ। यहाँ चाहिँ तपाईले टाइप गर्न सक्नुहुन्छ युट्युब टिप्स भनेर। त्यसपछि तपाईले चेक गर्न सक्नुहुनेछ है। यहाँ तपाईलाई आउँछ युट्युब टिप्स एन्ड ट्रिक्स हैन, विभिन्न कुराहरु आउँछ। त्यसपछि यसलाई चाहिँ कपी गर्नको लागि तपाईले यहाँ दोस्रोमा देख्नुहुन्छ कपी नो भनेको छ है, सरी। यसलाई चाहिँ कपी गरौँ। द किवर्ड हैज बीन कपी भएको छ है। यहाँ फर्स्ट सेकेन्ड थर्डमा चाहिँ गरेपछि त्यसपछि तपाईले कपी भइसकेको छ। पछि चाहिँ अनि तपाईले वाइट स्टुडियो अथवा जुन कुनै युट्युब लगइन गरेपछि त्यहाँ चाहिँ तपाईले ट्याग हाल्न सक्नुहुन्छ। तपाईले गुगल क्रोम र चाहिँ वाइट स्टुडियोबाट चाहिँ हाल्न सक्नुहुन्छ। मैले पनि त्यसमा हालिरहेको छु। त्यसपछि होममा जाउँ। हजुर, त्यसपछि यहाँ चाहिँ अरु रहेको छ बिल्ड वाइटी ब्ल्याक लाइन्स है। यसमा पनि तपाईले ट्याप गरेर यहाँ विभिन्न कुराहरु गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ खास केही पनि पर्दैन, यसको लागि परेन। मेन भनेको हाम्रो सजेस्टेड किवर्ड चाहिँ कस्तो कस्तो हाल्न पर्छ भनेर त्यसको बारेमा चाहिँ आज तपाईलाई मैले यो भिडियो लिएर आएको छु। हजुर, यो एप कसरी डाउनलोड गर्न सकिन्छ भनेर त्यसको बारेमा तपाईलाई बताउन गइरहेको छु। प्ले स्टोरमा जानुहोस्। सर्वप्रथम प्ले स्टोरमा गइसकेपछि यहाँ चाहिँ तपाईले टाइप गर्न पर्ने हुन्छ ट्याग यु टाइप गरेपछि तपाईले यहाँ चाहिँ फर्स्ट इन्टरफेस आउँछ र लोगो पनि तपाईले यहाँ राम्रोसँग हेर्नु होला। र यो कम्पनी रहेको छ डट गेम्स रहेको छ। यो चाहिँ विभिन्न राम्रोसँग एकचोटि हेर्नुला। यहाँ रिड मोडमा गएर यसको बारेमा विभिन्न अरु कुरा पनि पढ्न सक्नुहुनेछ है। यहाँ चाहिँ तपाईले पढेर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईलाई यसलाई ब्याक गरौँ। तपाईको यहाँ चाहिँ इन्स्टल आउँछ। तपाईले इन्स्टलमा ट्याप गरेपछि तपाईको इन्स्टल हुन्छ र त्यसपछि यस्तो खाले इन्टरफेस आउँछ। हस् साथीहरु, अर्को पनि यस्तै भिडियोका साथ भेट्ने बाचा छ। यस भिडियोबाट म सन्दीप बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ।